I love my wife very much. Yes, very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ? ठुइक्क नामर्द। बाघले खाइ नसक्नु घोरले छोरो बोकेर पोइलाई अझ नामर्द भन्छ? हाँ? स्टुपिड आइमाई। अलिकति सेन्स लाउन सकिँदैन सेन्स। म नामर्द भए त कसरी हुन्थ्यो सुत्केरी माई डार्लिङ बुढी। यसरी भयो देखिस्? त्यसो भए यो थप्पडको छोरी पारेर देखा। हप्तामा 3 चोटि त फलमासु मात्रै खान्थ्यो भाइ त म। नरम गरमको त हिसाबै हुँदैन नि। तँलाई हिसाब किताब गर्नु त पढे लेखेको सन्तान हुनु पर्यो नि। खसी कट्टा बाउले आफ्नो छोरीलाई मासु नखुवाए के आलु खुवाउँछन् आलु। त मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु। अलि सानो भन्न। तँलाई त म घाँसपात खाने गोरुलाई के त मासुको खाइ त? गुरु भन्छस् सिनो खाने सन्तान। कुकुरको मुख टोक्नेको सन्तान। के रे? कुकुरको मुखलाई पैसा पर्छ? हाँ? कुकुरको मुखलाई पैसा पर्ने म किन जान्थे म मुलिसिया? यी गाउँमै तेरो कुकुरको मुख बेची धनपति हुन्न थिए? गेट आउट! भित्र! स्वास्नी होस्, स्वास्नीकै ठाउँमा बस। जति फेरि छोडो उति। बाँकी रहेछस् यस्तो छोडा बाउ भाइ। योसँग बस्यो भने तैँले पनि दुःख पाउँछस्, मैले पनि दुःख पाउँछु। बालाको छोरो बोकेर कहाँ हिँडे कि हो? मर्न। एक्लै मर्न सक्दिनस्? सक्दिन। होइन यो बुनिया तँ मै कति झगडा गरेको। नगरौ तिमी। आया कुकुरले मासु खाँदा खाँदै तिखारिएको त छन् छिनालिन्छु फेरि। कोहीको छिनारेर खान्थेस यत्रो लिड। खोइ त मेरो पनि छोरा हो। वाह धन्न हात चोकिछ यार। भगवान 2-3 लाख रुपियाँ खाइदिए काकाले यस्तै आइमै पिडाएर फुक्क मर्न मात्रै तिनको त म नुन पनि पार्दिन। मलेसियाबाट आएको साधु भतिजो भनेर बासँग खान 15,000 रुपियाँ लिए। यस्तो चढेलाई पारिदिए। जोडिया भन्छस् रौसी खाना कस्तो हुन्छ थाहा तँलाई? तँलाई चाहिँ मासुको स्वाद थाहा छ? खान बल्कन्छस्। तपाईँलाई रौसी खा अनि म मासु खान्छु। लु खाएर आधा खा। रक्सी त मरे पनि खान, बरु त चाहिँ मासु खान थाल। हप्तामा 1 चोटि, महिनामा 3 चोटि खान्छु मासु। खान्छु रक्सी। गेट आउट! भित्र! भित्र! अझ हेर न एक बेते आइमाईको हिँडाइ कसरी ठम हिँडै चाहिँ कच्ची न। मर्न जान लाग्या जसरी चाहिँ हिँडौँ के मतलब? यहाँ सुन ओए सिरानी ढुङ्गाबाट हाम फालेर मर। कोही फर्केर आएन अहिलेसम्म। जा बोलाउँछ भने ठाने कि ओली बोलाउँछ। फर्किने भए आफै फर्केर आइज, होइन भने जा। म पनि खसी कट्टा खड्काकी छोरी हुँ। बाले मार हान्दा कट्टीले केराको थाम चढेर भुइँ भेट्थ्यो। फर्किन्छु। पहिला रक्सी खान छोडेर मासु खान थाल, अनि बल्ल फर्किन्छु। हेर न घुर्काइ के अझ जा। मासु खाएर स्वास्नी फकाइदैन बुझिस्? यतै सिधी। त्यसो भए म पनि फर्किन यत्रै सिधी। जा उसो भए मर। कति नातिन्छ। आखिर आउनु पर्यो नि फर्केर। मुखमुखी लाग्ने त्यहाँ। छोरालाई बाहिर फेरि निकाल्दा काजलको टिका लाउन बिर्सेलास् नि। सम्झाउन फर्के कि अझ पैसा सरसापट्टि हो र बिर्सिनेलाई? छोरा हो यो बुध बहादुर बिस्ता छोरो। भटिया 1 दिन पुग्ने खर्चले यहाँ 3 दिन। स्वास्नी घर छोडेर हिँड्न पाएको छैन। बजार सुरु भयो केटा। सुनिस्? जोसँग नि केही
फ्याँसिनेवाला छैन। ल बाउ र छोराको कम्पिटिसन चल्या छ उहाँ। ल ठिक छ। स्वास्नी नभा घर महास्वर्ग, स्वर्गमा आफू इन्द्र, हातमा छ सोमरस। अब आँगना एउटी अप्सरा आएदेखि हुँदैन। स्त्रीले भनिदिया छ हुँदैन। श्रीमान बुधबहादुरज्यू, चिन्नु भएन मलाई? रक्सी लाग्यो होइन बुझे तँलाई? भान्जी हुन् क्या? कस्तो नचिनेको? नमस्ते। ए नमस्ते समस्ते गर्नु पर्दैन, आफ्नै भान्जी त हुन्। काठमाडौँमा दिक्क लागेर यतै घरजम गर्नु पर्यो भनेर आयो कि। स्वास्नी हिँड्न पाएको छैन, भान्जी बोकेर आउँछ। हो र? भान्जी बुद्धेको स्वास्नीसँग झगडा पर्यो जस्तो छ। मामा, यिनीहरूको झगडा नमिल्ने हुन्थ्यो नि है? के हो? के को खास होस् यो मा भान्जीको? भान्जीलाई गीत गाउन मन लाग्यो अरे है भान्जी? त्यही त। गाइदिउँ त गाइदिउँ, लय मिलाएर गाइदिउँ। यही मिठो बात गरा रात त्यसै ला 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 रुतुतु तुरुरु रुरुरुरु ला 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 ला। बाबु मरे हार रुन्छस्? लु आइज त। ल ल ल नरो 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 मेरो त मरु नरो। के भयो? भोक लाग्यो? ल आगो बाल्न नि बुढी चाहिएन। दुध तताउन नि बुढी चाहिएन। हल्लाउन नि स्वास्नी चाहिएन। चाहियो त? बाबा छन् तेरो? ल ल बाबा ल ल है अब खानी ल, अब खानी ल ल ल अब खानी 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 एकछिन। म मजाले चाहिँ खुवाएर चाहिँ मलाई बलियो बनाउँछु ल। ल खाना खा तेरी। ल ल ओरिजिनल ल खा। के गरौँ त म? तेरी आइज रेडी। तिजको खाजा मिठो पोलेको तामाले। आहा खाए। किन चाहियो स्वास्नी अब? हात्तेरीका खाना बाबा, म के गरौँ त अब? हात्तेरीका
झ्याप्प लाएर एक क्वार्टर गाईको बुबु हान्ने अनि सुत्ने सुत्छ मेरो डमरो म बुबु लिएर आउँछु है तँ पो बुबु खान्छस् तेरो बाउले चाहिँ के खान्छ नि ए नमस्ते भान्जी श्रीमान बुधबहादुरज्यू आफ्नै मान्छे हुँ हात त नजोड्नुहोस् अनि हात नजोडे के खुट्टा जोड्नु त जोड्ने हो त खुट्टा डमरू भोक लाग्यो के त भएन नि खाइसोस् न आफ्नै हातले बनाएको शुद्ध शाकाहारी प्रीति मिसाएर खाइसोस् न के भो मलाई के रोग लाग्यो लाउन बताऊ लडी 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 म त लाउन समाऊ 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 लड्यो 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 बुधे लाउन उठाऊ देखिस् यतिको देश त मुर्दा पनि बिउजिन्छ अब खोला तसँग यही कुरा गर्न खोजेको थिएँ मुन्टो बटार रहनिस् एउटा खुट्टा दुईटा जुत्ता हल्झेर लडिन्छ लडेछन् मरिन्छ भ मलाई चाहिएन अर्की हरा जुत्ता जसले भेट्यो उसकै खुट्टा पाए मोजा लाएर हाल्छन् नपाए उसै घुसाल्छ अझ तँलाई सोडा हाल्छस् किन चाहियो रौसी छोड्या मान्छेले सोडा नि चाहिएन तेरो भान्जीको गोडा नि चाहिएन रक्सी छोडिस् अरे हाँसो त हाँसो त गिरो त ल हाँसे त ल फेरि है त ल गेट आउट ओके भेरी गुड थ्याङ्क यू कङ्ग्रेचुलेसन आई द धनजय सिंह बस्नेत आई विल कम टुमरो भोलि बिहान इन द मर्निङ गेट आउट नयाँ सेट लाएर हिँडे चाहिँ इङ्ग्लिसमा गाली गर्छ यार गेट आउट यु आउट हाँस्यो छोरो हाँस्यो भिडियो त आफैले लुटौला जस्तो गरेको छौ क्यार नरुन्छौ म त्यस्तो नर्मी छु र बुधेले मतर्फ एकचोटि पनि हेराइरहेन रहेछ भिडियोमा तेरी भान्जी त्यो के भने नि च्याउको स्वाद हुन्छ नि च्याउ खानेलाई मात्र थाहा हुन्छ त्यस्तो भयो भोलि च्याउ बनाएर लैजाउँ के हो यो भिडियो हेर्दा त बुदेल तिम्रो च्याउ खाला जस्तो लागेन है भान्जी होइन तिमीलाई बुधे नै चाहिने अरूले हुँदैन सिक्री फिर्ता ल्याऊ मेरो सिक्री फिर्ता ल्याऊ ए त्यो त सम्झिने तेरिका भान्जी कुरा के भने नि हेर अब मामा भान्जीको लसपस छ भनेर पुरै गाउँभरि हल्ला भने के हुन्छ अनि माइजूले थाहा पायो भने के हुन्छ त्यसैले मैले त्यो सिक्री माइजूलाई दिएँ अब यति गरेपछि माइजूको कान पनि बन्द मुख पनि बन्द अनि यो औँठीले काम चल्ने भए सिक्री मास्थे मैले स्वास्नीकोलाई मरि हत्ते गर्ने एउटा हस्बेन्ड चाहियो मलाई बुधे जस्तो होइन बुधे नै चाहियो मलाई अहिले बुधेले अटेर निस्क्यो हो भान्जी त्यो औँठी नि मास्नु पर्ला ल औँठी चुरो सिक्री जे मासु छ मास मामा काम चाहिँ बिग्रियो भने म तिमीलाई मास्छु कलाएर चुरा कुरा गर्थ्यो हात त खाली देख्छु त हात मात्रै होइन मामा मेरो खुट्टा नि खाली छ देखाऊ पो भान्जी भान्जीको खुट्टा त नहेरौँ होला भान्जीको खुट्टा हेरेपछि म नाता गोता सबै बिर्सन्छु विद्या नस बुधे मिलाऊ न मामा एकचोटि म नि आँखा चिनिदिन्छु को मामा को भान्जी गोरु बेचा छैन पो त के हो कुरा त मिलाउँला भान्जी पछि फेरि बाचा बिर्सने पो हो कि सम्झिने आफै यसो सम्झिने अब रिसाएर केही हुन्छ भान्जी तिमीलाई बुद्धि चाहियो हो केही अनि के त तिम्रो मामा मर्या छ बुद्धि तिम्रो पक्काला
ढुक्क भएर बस अहिलेलाई अलि हतार भयो म पनि लागेँ तिमी पनि सुत ल बुझे तिम्रो पक्का ल हो नि अब माया के होला ए खाए लाई खाए ल ए गर्जियो है मेरो डमरू गर्जियो है बिस्तारै बाघ हुन्छ मेरो डमरू टाइगर हे ल के गर्नु केटा आफू ज्वरो परियो यसरी बुखार गर्दिन नि कहिले पाइएन आमा मरिहालिन् जनिया बाउले दुधको साटो रौसी खुवाएर उरु खुवाए अनि यत्रा सब्रुन्दो जिन्दगी के गर्नु केटा तेरो बाउ जस्तो मेरो बाउ भइदिएनन् आखिर सौतेनी ल्याइ छाडे बुद्धे छिटो घाँस लिएर यतापट्टि ल हड्डी चाबा पाउतिस मासु खान अझ घुरेर हेर्छस् जे छ मलाई ठिकै छ त्यही एउटी भो मलाई चाहिँदैन अर्की जे छ मलाई ठिकै छ त्यही एउटी आँगन बोलेर ल्याए कि त्यही हो टोली चढेर आए कि त्यही हो आँगन बोलेर ल्याए कि त्यही हो टोली चढेर आए कि त्यही हो मलाई चाहिँदैन अर्की जे छ मलाई ठिकै छ त्यही एउटी मार्यो भने पाप भन्थे पाल्यो भने पुण्य रे पाप अनि पुण्यको माझमा जीवन भयो शून्य रे दाहिने काँधको हर गयो देब्रे काँधको भर गयो फुल फुलाउने मालीको घर गयो थर गयो भो मलाई चाहिँदैन अर्की जे छ मलाई ठिकै छ त्यही एउटी लाता लाती लागि हाल्छ एउटै ओछ्यान भएपछि ठक्क ठुक्क परिहाल्छ कुइनो कुइनो जुधेपछि आधा पल्ला गल्ती उसको भो आधा पल्ला मेरो भो फुक गर्दा निभ्ने आगो
गर्दा लाग्यो डढियो हो मलाई चाहिँदैन अर्की जे छ मलाई ठिकै छ त्यही एउटी भो मलाई चाहिँदैन अर्की जे छ मलाई ठिकै छ त्यही एउटी आँगन बोलेर ल्याए कि त्यही हो टोली चढेर आए कि त्यही हो भो मलाई चाहिँदैन अर्की जे छ मलाई ठिकै छ त्यही एउटी भाउजू पनि त रहेछन् भान्जी भाउजूको त कुरै गरेकी थिएनौ पाउजु मात्र होइन मामा अरू धेरै थोक छ अरूको कुरा गरेकी छु अरू त त्यही एकचोटिलाई आँखा चिम्लिन्छु भने छेउ भान्जी सम्झना त होला नि सुध्रिन खोजेको भान्जीले बिगार्ने कोसिस नगर मामा घरमा गएर माइजूलाई भन्नु नि आँखा चिम्लिनु भनेर दुई दुई बेती आइमाईको कुरा गरेर आँगनको फल कहिले रसिलो कहिले अमिलो अमिलोको कुरा मामा मुखमा पानी आइसक्यो भान्जी पनि कि त महिना दिनलाई घटाएर हप्ता दिनमा सार मामा नत्र भने आँखा चिम्लिने कुरै नगर महिना दिनलाई घटाएर हप्ता दिनमा ल्याउन त झाँक्रीले मात्रै सक्छ भान्जी झाँक्री अब कुण्डलीमा दोष उसैले भनेको त्यसो भए त हामी झाँक्रीका जानुपर्ने होइन र मामा हो त भान्जी हिँड दुनियाँलाई देखाउनलाई मेरो फोटो छातीमा टाँसिरहेको छ आफूलाई भने हेर्न मन लाग्दा एउटा फोटो समेत छैन के गर्छस् त मालती मेरो फोटोले प्यास मेटिने भए म दिन्थेँ के गर्नु अनार सम्झ्यो कि माया लाएर आउँछ आमा बाउ नभएको टुरो मायाले कपाल सुमसुम्याउँदा पनि रुन्थ्यो बच्चो हो कि बच्चोको भाउ एउटा बच्चो आफ्नो लागि पाएको अर्को बच्चो भगवानले दिएको जस्तो लाग्थ्यो जुन भगवानले दिए त्यही भगवानले खोसे मलेसिया जान्छु जान्छु भनेर चम्किराख्थ्यो छोरो बुढीमा आएपछि त तिमीलाई छोडेर जान्न रे छोरो जन्मिएपछि छोरोलाई छोडेर जान्न भन्छ अशक्तिको माया पनि फेरिएको तैँले कहिले रुनु पर्दैन मालती भन्थ्यो रुवाएर छोड्यो तैँले पनि त मलाई रुवाएर छोडिस् नि ढोका खोल्न बन्दीपुरेको लैलैमा लागेर घर चला देखा छैनस् ए त्यसो भए बाँसुरी बजाऊ जा जे बजाउनु मन छ त्यही बजा तेरो र मेरो बिहेमा बाजा बजाउने मन छ तुला भित्राउने गरेर अलि राम्रोसँग सिँगार यता भने कति ढिलो काम गरेको एले रामबाड मस्त बनाएको छु घोटी घोटी पुरा डबल डोज वाला बुद्धले यस्तो ठाउँमा हात हालेर मेरो बेइज्जत गरेको थियो त्यसैको बदला लिन बनाएको छु मलाई पनि ठुलो चुनौती दियो नि त्यसलाई त ओए मालती के भयो मालती बुधीले त बिहा गर्न लागेछ नि के भन्छ कोसँग त्यही साझे भान्जीसँग साझे भान्जीले बुधेलाई त बेहुली जस्तै गरेर घरमै भित्राउने रे छोरो छोरो चाहिँ के गर्छ त्यसले खै त्यो त सोधिनँ मैले किन नसोधेको त मसँग बिहे गर्छु भनेको होइन मसँग बिहे गर्ने भए जाऊ सोधेर आऊ सोध्ने हो र मालती म जाँदा जाँदै कोही ठोकेर मऱ्यो भने मलाई चाहिँ नबिर्सुनु है
बुद्धीले बच्चा चाहिँ के गर्ने भएछ यस्तो खुराक बनाएको छु साला बच्चा त अझै बस्छ रे नयाँ बच्चा होइन पुरानो बच्चा अच्छा त्यो माल्तीवाला बच्चा थाहा छैन रे धनजितले जो चाहन्छ वही हुन्छ धनजितलाई सोध्न रे धनजिते कहाँ छ रे बुद्धलाई खुराक खिलाउन आफ्नै चायको दोकान लगाएछ रे ओके रे ए मजाक उडाउँछ रे अरे ए ला चिया सेलाउँछ हो अलि छिटो खा चिसो खाउनु बरु आफूले त्यत्रो गरिसक्यो मतलब दुध उमालेर चियापत्ती हालेर चिनी हालेर खाउँला नि चिसो खाउँला खानै खाउँला ए अहिले चाहिँ चिया हाल ल बरु छोरो म समाइदिन्छु यता आऊ अब सानो मान्छे त काको हो नि त बाबु कान्छु अब यसलाई नि यस्तो जाउलो साउलो केही खुवाउनु पर्यो कि यसलाई लिएर गर जाउली खान्छौ ल अब जाउली खाने हेलो भान्जी डबल डोजको असर चाँडै देखिन सक्छ सुनको चुरा लिएर तिमी छिटो आइहाल त ओएमजी मामा मैले सुन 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 चुरा चाहिँ दुईटै ल्याऊ है मृग नयनी आँखा कोइलीको जस्तो भाका रेशम जस्तो बाल नाग बेली चाल भान्जी सुन्तला जस्तो ओठ सम्हाललाई बजेको नोट कोकोला जस्तो फिगर आउट अफ कन्ट्रोल जिगर मौका आउँछ पर्खिँदैन बगेको खोला फर्किँदैन कन्ट्रोल गरेको हेर न मान्छे कन्ट्रोल गरे डबल डोज हो म पनि हेर्छु कतिखेरसम्म कन्ट्रोल गर्दो रहेछ 10 मिनटभन्दा ज्यादा कन्ट्रोल गर्न सक्दैन मान्छे अबको 11औं मिनटमा बुधे तिम्रो झोलीमा चुरा चुरा ल्याऊ यो जुनीमा मालती तेरी भएर बस्न सकिन हुँदै अर्को जुनी भयो भने बरु मासु खान्न घर चाहिँ छोडेर हिँड्दैन तँलाई छोडेर अर्को बिहे गर्छु भने तैँले चाहिँ मलाई छोडेर अर्को बिहे गर्ने भएछ तैँले मलाई भुल्न सक्छस् भने म पनि तँलाई भुल्न सक्छु कसैले नदेख्ने ठाउँमा गएर मारिदिन्छु अनि तँलाई पनि भुलिदिन्छु सबै ठिकै छ मालती कति हतारी कि तिमीलाई भन्दा हतार त मलाई छ मालती के सोच्यौ तिमीले 15 दिनमा म नआउन्जेल मालतीको हेरविचार गर्नु भनेर तर त्यसले मेरो ढाडमा छुरा हान्यो मालती मालती म निर्दोष छु
पहिला गएर पुगेन तेरा म अझ अझ पहिला पछाडिबाट काट्न आउँछस् चर्लक्कै छिनाउँछु तँलाई म आइज बुदे लु भाउजू म फर्केर आइछु भने आइहालेँ आइनछु भने शकुन्तला भाउजूकोमा लगेर छोडिदिनु यसलाई पैसाको व्यवस्था मैले काकालाई गरिदिइसकेको छ त्यही पैसाले पढाउन भन्नु बाँकी ऋण अर्को जुनीमा आएर बुधेले तिर्छ भनिदिनु स्वास्नी काट्ने योगमा जन्मेर रहेछु मालती मन परेको माया पाए आज मन परेको माया पाए आज बन्दीपुरे के भयो साउजी के हो चाल कहिले आयौ तिमी बाउको क्रिया राम्रोसँग सक्यौ ए बाउको क्रिया सकेर तेरो क्रिया गर्न आएको बाउ मरेर म घर गएको कुरा मालतीलाई किन सुनाइनस् किन सुनाइन सुनाउनु मन लागेन सुनाइन ओ दन्जिते तिमी चाहिँ के हेरेको गर छुटाउ न के हो तिमीहरू साला हाम्रो मामलामा बिचमा तैँले अर्का स्वास्नीलाई व्यक्तिमा आरोप लगाएर भइ छैन के गरे मैले अझ धेरै बोल्छस् होइन तेरो त्यो दारी सरी उकेलेर धागो बनाएर तेरो मुख सिदिन सकेन भने त म पनि कपाल नेपाली होइन बुझिस् त्यो त सम्झिने के रे सम्झिस् One leg kick down in the ground. डमर यहाँ बस्नु यिनीहरू त आज मैले जानेको छु तिमी छोटा के हो पारा कान्छु च्यात्ते छ कान्छु यसैलाई सिलाउन लाउनु पर्छ च्यात्यो म मुख सिउन लाउनुस् जाऊ तिमीहरूको कथा पछि भन्ने हुन्छ जाऊ ओइ तिमीहरूको के हो भन अर्काको सुत्केरी सासले के मेरो आमाले नफापेको गाउँ मलाई के फाप्थ्यो मेलाई के गर्यो के गर्यो के गर्यो यो सुन सबै तिमीलाई के रे चाया छैन मलाई के रे मेरो लागि रे आज मेरो लागि ल मेरो लागि ल कहाँ जान्छस् भागे तँलाई जानेछु मैले तमिना बाँच्न सक्दिनँ भने थाहा थिएन तँलाई पहिलो गएर मरिस होइन तँलाई नकाटी कहाँ छोड्छु र म बाँच्न पनि सक्दिनँ भन्छस् मार्न पनि खोज्छस् ज्यान मारा केसमा परेर जेलमा सर्लास् तँलाई मार्न पाए 10 वटा ज्यान मारेको कुकुर थिएँ म एउटा स्वास्नी सम्हाल्न नसक्नेले 10 वटा ज्यान मार्ने धक्को अझ परबाट लोपार्देस सौजेछ भने नचिकाएर लोपार्न तँलाई नचिकाएर लोपार्न त आफ्नो लोग्ने हुनु पर्यो नि पहिलो त गएको कि म त स्वास्नी मान्छे जान्छु रे त लोग्ने मान्छे भएर पनि भान्जीसँग भाग्न लाग्दिस् भाग्ने अझै भाग्ने तर भान्जीसँग होइन घरबारी बेचेर आजै काठमाडौँ भाग्ने तैँले मात्रै बनाएको घर हो तैँले मात्रै जोडेको बारी हो घरबारी बेचेर भाग्नलाई तँलाई अझ भाग जाइन्थ्यो भने घर जोडेर भाग्दिस् त नजा भनेर पकाउन सक्दैन पकाउन आउँदैन मलाई माया नगर्नु त बालक दादा कसले मलाई भगाएर मैले भगाउन सिक्नु आफ्नै काकाले ठगेको मलाई आफ्नै भाग्यले ठगिएको त पनि अझ मलाई ठग्न खोज्दैछस् तँलाई नकाटी छाड्दिन म अझ मेरो बाउको कुकुर तैँले खोलामा फ्याँकिस् तँलाई मारेछ जात नि मार्छु म अनि म नि मर्छु भन कोसँग भागेछस् भन्दैन के गर्छस्
हेरे हेरे तँलाई भन्दै मैले बर ल्याङ्गे पछार्छु नि फेरि क्यारी पछाड्छ सेरौँ त हेरी पछार्छु हेरी डडेललाई भाँदिन्छु म छोड बुदे टोक्दिन्छु म तँलाई ए कसरी टोक्छिस् हेरौँ त म पनि तेरा मात्रै दाँत छन् मेरो चाहिँ छैन मलाई टोक्न आउँदैन दुःख टोक्दैन त छोड छोड बुदे मलाई छोड मलाई छोड बुदे मलाई छोड बुदे मलाई बुदे छोड लु भन् कोसँग पहिलो गएको थिइस् भन्दिनँ जा होइन अझ भन्दिनस् तँलाई म लु कोसँग पहिलो गएको थिइस् भन् भन्दिनँ जा अझ खोइ त भन्दिनस् अझ तँलाई लु भन् त कोसँग पहिलो गएको थिइस् भन्दिनँ भन्न भनेको भन्दिनँ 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 हन यो पनि भन्दिनँ त्यो पनि भन्दिनँ भन्छेस् चाहिँ के माल्थे तैँले भन् त लभ यु भेरी मच